हमारी पार्टी के अध्यक्ष अजय एडवर्ड्स जीटीए विधानसभा चुनाव के लिए प्रचार करते हुए आज सुकना पहुंचे। हमारे पार्टी अध्यक्ष अजय एडवर्ड्स से सुकना आने की खबर सुनने के बाद पार्टी कार्यकर्ता और समर्थक उनका स्वागत करने के लिए एकत्रित हुए। परिवर्तन की हवा चली है। 30-35 वर्षों के बाद पहाड़ों में परिवर्तन की हवा चली। अध्यक्ष एडवर्ड्स ने कहा, पहाड़ों में परिवर्तन की हवा लोगों पर राज कर सकती है, लेकिन उसके लिए आपको और मुझे एकजुट होना होगा। 26 जून को जीटीए को याद करते हुए, यदि आप भूमि में रहते हैं तो व्यर्थ किराया पहाड़ों पर शासन करने वाले लोगों की संभावना नहीं है। अध्यक्ष एडवर्ड्स ने कहा, यदि आप रिहा होना चाहते हैं तो आपको 26 जून को नहीं बैठना चाहिए, आपको अपना वोट डालना होगा। ये सब के सामने अजय एडवर्ड्स ने कहा, खाली बित्तामा पनि भन्नु पर्यो तपाईँहरूले, यो पानी परिवर्तन चाहियो, यो पहाड यो तराईमा चाहियो। नेता र ठेकेदारको गठबन्धन हुँदैन। यो क्षेत्र डरबाट मुक्त हुनुपर्छ, डरबाट। म त्यही अनुहार तपाईँहरूलाई म गर्न चाहन्छु अनुहार, कि यो पानी दिन रात नभनेर अझै 3 दिन तपाईँहरूले यो जनताको राज, तपाईँ हामीलाई यसरी जोडेको 40 वर्षको अन्तरालमा एउटा मौका छ जनताको राज ल्याउने। जनताको राजको उदाहरणहरू तपाईँहरूले आँखाले देख्नु हुँदैन आजको दिन। जनताको राजको उदाहरणहरू तपाईँहरूले कानले सुन्दैन, तर जनताको राजको उदाहरण म एउटा चिज भन्छु। दार्जिलिङ नगरपालिकामा तपाईँ र हाम्रो तपाईँ र हाम्रो परिवार दार्जिलिङ नगरपालिकामा बोर्ड गठन गरेको छौ। ज्यादा दिन भएको छैन, 70-80 दिन मात्रै भयो, तर दार्जिलिङ नगरपालिकामा जनताको राज पक्कै आयो। जनताको राज भनेको उदाहरण एक नम्बरमा म भन्नु चाहन्छु, उदाहरण जनता राज, जनता नै मालिक, जनता नै मालिक, जनता नै राजा भनेको छु। जनताले हिसाब किताब थाहा हुनुपर्छ। आजको दिन नगरपालिकामा कति पैसा ब्याङ्कमा छ, हरेक महिना हिसाब छ, हिसाब। फेसबुक दार्जिलिङ म्युनिसिपालिटीमा लाइक गर्नुहोस्, फलो गर्नुहोस्। हरेक महिना नगरपालिकामा कति पैसा छ, कति खर्च भयो, कुन चाहिँ वार्डमा कति गयो, यो सबै राम्रो हुन्छ। जनताको राजमा जनता राजा भनिने त्यहाँ नेता र कमिसनर होस् कि भोलिको दिन सभासद होस्, अब चोर्नु पाउँदैन, सक्दैन। आज नगरपालिकामा 60-70 करोड ब्याङ्कमा रहेछ, खर्च भएछ 70 लाख अस्तिको महिना, इन्कम कमाए भएछ 90 लाख। यो जनताको राज। जनताको राज भनेको अर्को उदाहरण मेरो दिदी बहिनीलाई म भन्नुपर्छ जनताको राज के हो। जनताको राजको अर्को उदाहरण 5 वटा सरकारी नोकरी। दार्जिलिङ नगरपालिकामा धेरै दिन भयो 5 वटा सरकारी नोकरीको पोजिसन खोलेको थियो, डेटा एन्ट्री अपरेटर अकाउन्ट्समा, अनि 5 जना पोजिसन